खरको घर आजभोलि धेरै दुर्लभ नै बनिसकेको छ। खरको पनि घर हुन्छ र यस्तो घरमा पनि मान्छे बस्छन् र भन्ने खालका पुस्ता आउन थालिसकेको छ। हाम्रा पुर्खाहरूले हामीलाई 21 औं शताब्दीको चम्किलो विश्व देखाउन यिनै खरका घरमा जीवन जिएर हामीलाई यो धरती भोग गर्ने अवसर प्रदान गरेका हुन्। आजभोलि यी र यस्ता घरहरू मानव बस्तीमा देख्न मुस्किल छ। नयाँ पुस्तालाई यस्तो घरको अवलोकन गराउने अवसर सिर्जना गर्दैछ उद्योग वाणिज्य संचितवनले। पवित्र नारायणी नदीको किनारमा यति बेला यी घरहरूको श्रृङ्गार भइरहेको छ। उद्योग वाणिज्य संघ चितवनले आयोजना गरेको चितवन महोत्सवको परिसरमा यी घरहरू निर्माण हुन लागेका हुन्। महोत्सवको मूल गेटै छेउमा निकै सुन्दर घरहरू बनिरहेका छन्। आदिवासी जनजातिहरूको जनजीवनको बारेमा आम मानिसका लागि जानकारी गराउन यहाँ यो काम भइरहेको हो। यो सँगै नारायणी नदी परिसरमा यस्ता धेरै कामहरू भइरहेका छन्। यति बेला नारायणी नदी किनार रङ्गी चङ्गी भएको छ। मेला आयोजकले मेलाको तयारी तीव्र रूपमै बढाएसँगै नारायणी परिसरको सौन्दर्यता बढ्दै गएको हो। पौष 25 देखि माघ 5 गतेसम्म हुन लागेको महोत्सवको सम्पूर्ण तयारी तीव्र रूपमा अगाडि बढेको र 90% काम पूर्ण भइसकेको स्टल व्यवस्थापन समितिका संयोजक एवं उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठले बताउनु भयो। महोत्सव परिसरमा आदिवासीको कला संस्कृति झल्कने विषयवस्तुदेखि व्यापारिक स्टल र अन्य प्रवर्धनात्मक स्टलहरू पनि निर्माण सम्पन्न भइसकेको उहाँले बताउनुभयो। निर्माण परिसरको एउटा समितिको जिम्मेवार मैले पाएको थिएँ र त्यसमा चाहिँ अब 1.5 महिना अगाडि लगभग हामीले काम सुरु गरेको हो र 1.5 महिना काम सुरु गरे पश्चात आजसम्म आइपुग्दाखेरि हामी करिब 90% काम फाइनलमा पुगिसक्यौँ। अब हामी करिब करिब 21 गतेभित्र हामी सबै महोत्सव परिसर निर्माणको कार्यलाई चाहिँ सबै सिध्याएर चाहिँ अब एकदम रेडी टु मुभ भनेर हामी बसिरहेको छौँ। विगतको वर्षहरूभन्दा यसपालि फरक बनाउनलाई भित्र त्यस्ता केही सुधारहरू गरिएको छ? यसपालि चाहिँ अलिकति आकर्षकको रूपमा चाहिँ हामीले अब एक गाउँ एक उत्पादनमा केरा खेतीलाई लिएको थियौँ। समृद्ध चितवनको लागि समग्र आर्थिक सामाजिक र सांस्कृतिक विकास गर्ने उद्देश्य अनुरूप आयोजित महोत्सवलाई विगतका भन्दा उपलब्धिमूलक सार्थक र नमुना बनाउन आयोजक संस्था निकै क्रियाशील भएर लागेको उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष एवं मेला आयोजक मूल समितिका संयोजक राजन गौतमले बताउनुभयो। मेलामा यो वर्ष पासको व्यवस्था अन्त्य गरिएको र बाल उद्यान पनि हटाई स्थानीय कला र साहित्य स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने गरी काम भएको उहाँको भनाइ छ। हुने खानेहरूलाई पास दिने र नहुने तथा टाढा टाढाबाट आउनेहरूले टिकट काटेर हेर्नुपर्ने अवस्था सिर्जना भएकाले यस्तो वर्ग विभेदको अन्त्य गर्न पासको व्यवस्था हटाइएको उहाँले जानकारी दिनुभयो। यो विषयको चासो विगतको अनुभवलाई भन्दा फरक अनुभव योपालि हामीले बेहोर्नु पर्यो। त्यो अनुभव भनेको हामीले यसलाई प्रक्रियागत रूपमा यसलाई टेन्डरमा जानुपर्ने थियो, हामी त्यो प्रक्रियाबाट चुक्यौँ। यो हामीबाट गम्भीर गल्ती भएको हामीले स्वीकार्यौँ र स्वीकारिसकेपछि हामी फेरि टेन्डरमा गयौँ र टेन्डरमा गइसकेपछि फेरि यी प्रक्रियाहरूका बिचमा केही त्यस्ता अप्रिय घटनाहरू पनि घट्न पुगे जसले गर्दा हामी फेरि त्यहीलाई निरन्तरता दिनुपर्ने अवस्थामा पनि पुग्यौँ। पुगिसकेपछि सम्पूर्ण सुरक्षा निकायका प्रमुख र जहाँसम्म प्रमुख जिल्ला अधिकारीज्यू र राजनीतिक दलका सम्पूर्ण पार्टीका प्रतिनिधि सम्पूर्ण अध्यक्षज्यूहरूको र हाम्रो स्टेयरिङ कमिटीको बैठकले एउटा निर्णय गऱ्यौँ, जसको निर्णयको फलस्वरूप हामीले बाल उद्यानलाई चाहिँ बन्द गर्ने र हाम्रो एउटा चाहना पनि मेला महोत्सव हामी व्यवसायको प्रवर्धनका लागि गर्ने हो र यसको आवश्यकता हिजोका दिनमा केही समय र कुनै महोत्सवमा रहे तापनि योपालि निश्चित रूपमा यसको आवश्यकता कम हामीलाई पनि महसुस भएको थियो र एउटा कठोर निर्णय थियो जसको लागि हामी यसपालि तयार भयौँ। मेलामा बाल उद्यान हटाइएपछि दर्शकलाई थप मनोरञ्जन प्रदान गर्नका लागि बालुवामा फुटबल खेल्ने कार्यक्रम, स्लो साइकल रेस लगायत सांस्कृतिक कार्यक्रमलाई बढी प्राथमिकतामा पारिएको उहाँको भनाइ छ। सांस्कृतिक कार्यक्रममा नेपालका चर्चित कलाकारदेखि स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने बताइन्छ। मेलालाई आर्थिक आय आर्जन भन्दा पनि चितवनको विकासका लागि केन्द्रित गरिने गौतम बताउनुहुन्छ। जुन अभ्यासका लागि हामीले महोत्सवको सुरुवात गरेका थियौँ त्यो महोत्सवको झल्को दिने र त्यो एउटा व्यवसायको प्रदर्शनको थलो र एउटा ग्राहक र विक्रेताको बिचको एउटा भेटघाटको जुन अवसर हुन्थ्यो
त्यो अवसरलाई अझ बढी परिष्कृत गरेर लान सकिन्छ कि भन्ने हाम्रो मान्यता हो र यसले हालाकि केही रूपमा मनोरञ्जनका गतिविधि नहुँदाखेरि केही चीजहरू खल्लो भएको भन्ने आभास पनि हुन सक्छ र यो कतिको यसले असर पार्छ भन्ने विषय हाम्रो महोत्सवको समाप्ति र दर्शकको उपस्थितिले पनि यसलाई निर्धारण गर्ने हुँदाखेरि म सम्पूर्ण चितवनवासी र चितवन आसपासका जिल्लामा रहेर जो यो चितवन महोत्सवलाई भव्य र सभ्य बनाउनको लागि ठुलो योगदान गर्नुहुने दर्शक जो हुनुहुन्छ यसको अवलोकनकर्ता उहाँहरूलाई म विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु कि हामीले मेला महोत्सवको आयोजनामा अन्य चिजहरूबाट पनि यहाँहरूलाई भरपूर मनोरञ्जन र यहाँहरूको उपस्थिति र यहाँहरूको यो भ्रमणको अवलोकनको क्रममा कुनै किसिमका त्यस्ता तत्त्वहरूको कमी गर्ने छैनौँ। हामीले विभिन्न मात्रामा धेरै किसिमका जलयात्राका खेलहरूको त्यहाँभित्र सञ्चालन हुन्छ जसले गर्दा यहाँहरूले समय बिताउन र मनोरञ्जन गर्न सक्नुहुनेछ। विविध किसिमका हरेक उमेर र वर्ग समूहलाई सुहाउने किसिमका सांस्कृतिक कार्यक्रमहरू र जसमा हामीले राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूलाई पनि आमन्त्रण गरिसकेका छौँ। मेलामा यसपटक 6 विशेष स्टलसहित 475 स्टल रहने बताइएको छ। महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ भने मेला अवधिभर कृषि शिक्षा स्वास्थ्य र पर्यटनलाई केन्द्रित गरी विभिन्न गोष्ठीहरू समेत हुनेछन्। कुल 5,00,000 दर्शकले मेलाको अवलोकन गर्ने आयोजकको अपेक्षा रहेको छ भने 20 करोडको कारोबार गर्ने जनाइएको छ। मेला प्रवेशका लागि सर्वसाधारणले 50 रुपियाँको टिकट काट्नुपर्नेछ भने विद्यार्थीका लागि 25 र अन्य ज्येष्ठ नागरिक तथा अशक्तहरूले निशुल्क प्रवेश पाउनेछन्। 2053 सालदेखि प्रत्येक 2-2 वर्षको अन्तरालमा महोत्सव हुने गरेको छ। महोत्सवबाट सङ्कलित रकम नारायणी किनारको प्रदर्शनी मैदान संरक्षणमा खर्च हुने उद्योग वाणिज्य सङ्घले जनाएको छ। महोत्सवको आयोजकका रूपमा उद्योग वाणिज्य सङ्घ चितवन, जिल्ला विकास समिति चितवन, भरतपुर उपमहानगरपालिका रहेको छ। महोत्सवलाई भव्य तथा सभ्य बनाउन आयोजकहरूले सबैको सहयोगको अपेक्षा गरेको छ।